जिल्लाको रामभुरी नगरपालिका वडा नम्बर 7 स्थित कुमरखतमा माघी उत्सव कार्यक्रममा हामी आएका छौँ। यो प्रत्येक वर्ष यसै साल माघ 1 गतेदेखि माघी पर्व हर्ष उल्लासको साथ मनाउने गर्दछ। तपाईँ हेरिरहनु भएको छ यो झुम्ने पुल। अहिले यो कार्यक्रम स्थलभन्दा हामी अलिक पर छौँ, पक्कै पनि तपाईँ यो प्रत्येक साल यो माघी महोत्सव धेरै हर्षोल्लासका साथ मनाउने गर्दछ। प्रत्येक साल यसै ठाउँमा यसै झुम्ने पुल छेउमा कार्यक्रम स्थलमा आज हामी तपाईँहरूलाई धेरै किसिमको यो अबको यो कार्यक्रमपछि हामी धेरै किसिमको नृत्यहरू माघी महोत्सव कसरी मनाउँछौँ भन्ने विभिन्न कुराहरू तपाईँहरूलाई देखाउँछौँ। अहिलेलाई तपाईँले जति दर्शकहरू हेर्नु भएको छ अबको दिनमा तपाईँले यो माघीलाई कसरी मनाउँछ, माघी कसरी मनाइन्छ भन्ने कुरा अब यो कार्यक्रम बिचकै सबैपछि सुरु हुने आयोजकले जानकारी दिएको छ। प्रमुख अतिथि आइसक्नु भएको छ, अबको कार्यक्रम हामी अगाडि बढाउनेछौँ र आयोजक समितिलाई पनि सम्पूर्ण महानुभावहरूलाई पनि यस कार्यक्रम स्थलमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आयोजक समितिलाई पनि आइदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। कार्यक्रम अब हामी औपचारिकता प्रदान गर्दै कार्यक्रम अगाडि बढाउनेछौँ र यस कार्यक्रमबाट हामी यहाँ विशेष किसिमले नृत्य साहित्य कार्यक्रम प्रस्तुत गर्ने हामी यहाँ चाहिँ अठोट गरेका छौँ र आजको कार्यक्रम भव्य रूपमा अगाडि बढाउने पनि हामीले चाहिँ यहाँ अगाडि बढाउनेछौँ भन्दै अबको कार्यक्रम हामी अगाडि औपचारिकता दिँदै कार्यक्रम अगाडि बढाउनेछौँ भन्दै यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण टोलवासी लगायतका आयोजक समिति पनि यस कार्यक्रम स्थलमा आइदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। वास्तवमा यो माघी नेपालीहरूको महान पर्व, सम्पूर्ण नेपालीहरूको पर्व, यो पर्वको दिन आज बिदा पनि गरिएको छ। त्यसै गरी यस पर्व विशेष गरी नयाँ उब्जनी भएको अन्नबालीबाट बनेको परिकार भुजा लगायतका तिल परिकार बनाएर खाने गर्दछन् यो माघी पर्वमा। र विशेष किसिमले भन्नुपर्दाखेरि माछा लगायतका चिचरी भात समेत खाने गर्दछ। वास्तवमा यो जाडोको मध्य भाग भएकोले यस जाडोको मध्य भागमा पनि यस जस्तो सकर मिलाएर भुजाको लड्डु त्यसै गरी तिलको लड्डु र माछा खायो भने शरीरलाई तापक्रम र बलियो प्रदान गर्छ भन्ने जनविश्वास रहँदै आएको छ। हामी अब कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ र आजको कार्यक्रम हामीमा प्रमुख अतिथि लगायतका विशिष्ट अतिथि उहाँहरू हामीमा आज आइपुग्नु भएको छ र अब हामी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। आयोजक समिति आइदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। नगर प्रमुख जयप्रकाश चौधरीज्यूको पनि आगमन भइसकेको छ, त्यसैले सम्पूर्ण महानुभावहरूमा पनि फेरि पनि सूचना गर्न चाहन्छु यस कार्यक्रम स्थलमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस माघी महोत्सवलाई सफल पार्नका लागि हामी माझ अहिले झाँकीको अहिले आएको छ, हामी माझ झाँकी अगाडि बढाउन चाहन्छौँ। अब हामी यो आज माघी पर्व, माघी पर्वको दिन आज शुभ दिन मानिन्छ र विशेष आज नेपालीहरूको महान पर्व माघी पर्वमा यस रामधुनु वडा नम्बर 7 थारू महिला सभा वडा कार्य समितिबाट आयोजित यस कार्यक्रमको औपचारिकता दिँदै अब कार्यक्रम अगाडि बढाउन चाहन्छु। म कार्यक्रम सञ्चालक सुनिल चौधरी सम्पूर्ण उपस्थित महानुभावहरूमा एकदमै धन्यवाद लगायतका स्वागतम गर्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमलाई औपचारिकता प्रदान गर्दै
यो तीन दिने माघी महोत्सव का सभापति का आसनकरण कर दिन थारू महिला सभा वडा नंबर 7 वडा कार्य समिति का अध्यक्ष तिला कुमारी चौधरी ज्यूलाई सभापति को आसनकरण कर दिन हार्दिक अनुरोध गर्दछु। जोरदार ताली ने वहाँ स्वागत कर दिन हार्दिक अनुरोध गर्दछु। अवश्य हामी अहिले यस कार्यक्रमको सभापतिको आसनकरण गरिसकेका छौँ र सभापतिको हामी उहाँको आज्ञाले यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। कार्यक्रममा हामी माझ प्रमुख अतिथि पनि हामी माझ उपस्थित भइसक्नु भएको छ। आज हामी माझ उपस्थित हुनुहुन्छ प्रमुख अतिथि माननीय प्रदेश एक सांसद श्री महाचार्यज्यूलाई प्रमुख अतिथिको रूपमा आसनकरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अवश्य हामी माझ उहाँ गरिमा महिला उपस्थिति रहेको छ उहाँको र हामीले उहाँलाई एकदमै स्वागत एवं सम्मान गर्दै उहाँ प्रमुख अतिथिको रूपमा आउनुभएको छ। त्यसै गरी हामी माझ हुनुहुन्छ विशिष्ट अतिथिको पनि आगमन भइसकेको छ। विशिष्ट अतिथिको रूपमा आसनकरण गरिदिनु हुन म रामपुरी नगरपालिकाका नगर प्रमुख जयप्रकाश चौधरीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसनकरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अवश्य उहाँ नगर पिता रामपुरी नगरपालिकाको उहाँ पनि हामी माझ उहाँको पनि गरिमा महिला उपस्थिति रहेको छ। त्यसै गरी हामी माझ उपस्थिति हुनुहुन्छ विशिष्ट अतिथि गढी गाउँपालिकाका अध्यक्ष श्री प्रसाद यादवज्यूलाई विशिष्ट अतिथिको रूपमा आसनकरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अवश्य हामी माझ यहाँ अतिथि हुनुहुन्छ यस कार्यक्रम सफलताको लागि र आज उद्घाटन कार्यक्रममा हामी माझ उहाँहरू उपस्थित हुनुभएको छ। हामी हस्तगत गर्छौँ यस आयोजक कमिटीबाट एकदमै हामी धन्यवाद दिँदै कार्यक्रमलाई अतिथिकै आसन गरेको कार्यक्रम अगाडि बढाउँदै कार्यक्रममा आसनकरण गरिदिनु हुन विशिष्ट अतिथिको आसनकरण गरिदिनु हुन थारू कल्याण कार्य सभा केन्द्रीय पार्षद परशुराम चौधरीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसनकरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रगति युवा क्लब मनिष सुन्दर अध्यक्ष वीरबहादुर कार्कीज्यूलाई अतिथिको आसनकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाल माझ उपस्थित हुनुहुन्छ मुनराज इङ्ग्लिस स्कुलका प्रिन्सिपल केपी प्रसाद कोइरालाज्यूलाई अतिथिको आसनकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मनेश चौधरीज्यूलाई अतिथिको आसनकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रामपुरी वडा नम्बर 3 का अध्यक्ष राजकुमार चौधरीज्यूलाई अतिथिको आसनकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हेलो थारू महिला सभा कलधराको अहिले झाँकी प्रदर्शन रहेको तर झाँकी उहाँहरू आउनुभएको छ झाँकी सहितको र्याली सहितको यहाँ उहाँहरू आउनुभएको छ यस कार्यक्रमको सफलताको लागि हामी उहाँहरूलाई यस आयोजक कमिटीबाट थारू महिला सभा वडा कार्य समितिबाट एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरू अहिले यस कार्यक्रम स्थलमा र्यालीको क्रममा रहनु भएको छ उहाँहरू आइरहनु भएको छ। हामी यहाँ थारू महिला सभा वडा नम्बर 7 कडगराबाट हामी झाँकी प्रदर्शन उहाँहरूले गरिरहनु भएको छ। कडगराबाट आफ्नो वेशभूषा कलश लगायतका सामग्रीहरू डबाटुङ्गी पनि भनिन्छ सो डबाटुङ्गी सहितको कलश सहित उहाँहरूले झाँकी शिव कीर्तन मण्डली त्यसै गरी हामीलाई भनिन्छ त्यो थारू सत्कारमा रहने विशेष परिकारहरू लगायतका सनेशहरू एक रङ्ग मोटा रहेको छ अगाडि अगाडि एक रङ्ग मोटामा विभिन्न परिकार रहने गर्दछ सनेश। त्यसै गरी भारभरिया यस कार्यक्रमको आयोजक लगायत श्रम सेवक साथीहरूमा व्यवस्थापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ यस स्टेजको अगाडिबाट प्रदर्शनसहित गइदिनु हुन हार्दिक अनुरोध अगाडि बढाउँदै महाविका शिव कुमार चौधरीज्यूलाई अतिथिको आसनकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउँदै आसनकरणको कार्यक्रम जारी नै रहनेछ। हामी यो आसनकरणको कार्यक्रम यथावत नै राख्नेछौँ। कार्यक्रमलाई अगाडि बढाउँदै हामी अब कार्यक्रममा अतिथिहरूको
एकदमै आदिवास उपस्थित हुनुहुन्छ र उहाँहरूको गरिमा मय उपस्थितिले हामी यस कार्यक्रमलाई आज सफलताको साथ उद्घाटन गर्नेछौँ। र यस कार्यक्रम उद्घाटन गर्दै हामी यस कार्यक्रम 3 दिने कार्यक्रम रहेको छ, 3 गते समापन हुने हामी आयोजकबाट जानकारी प्राप्त गरेका छौँ। र यो 3 दिने माघी महोत्सवमा हामीमा उपस्थित हुनुहुन्छ अतिथिगण, उहाँहरूलाई अब सम्मान र हामी ब्याज वितरणको कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। ब्याज वितरण गरिदिने हुन सुभद्रा चौधरी र श्वेता चौधरी र पार्वती चौधरीज्यूलाई ब्याज वितरण गरिदिने हुन हार्दिक अनुरोध गर्दछु। यसले हामी माझ अतिथिहरूमा हामी ब्याज वितरण तथा सम्मान कार्यक्रम रहेको छ, उहाँहरूलाई खादा र ब्याज वितरण गर्दै हामी सम्मान गर्दैछौँ। अहिलेको कार्यक्रम रहेको छ ब्याज वितरणको, र ब्याज वितरण गरिदिनु हुन सुभद्रा चौधरी अनिल राज धामीज्यूलाई अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपस्थित अतिथिगणहरूमा सम्मान सहित हामी ब्याज वितरणको कार्यक्रम रहेको छ। यस ब्याज वितरण कार्यक्रम सँगसँगै आजको कार्यक्रम हामी हरिमान अतिथिहरू हुनुहुन्छ, विशेष किसिमले पनि आज सञ्चालन हुने पनि जानकारी गराउन चाहन्छौँ। विशेष किसिमले भन्नुपर्दाखेरि हामीमा अहिले भर्खरै यहाँहरू हेर्नुभएको होला, यहाँ भारभरियासहित महिला दिदीबहिनीहरू भारभरियासहित यहाँ उपस्थिति जनाइसक्नु भएको छ। झाँकीसहित हामीमा यहाँ सोमरुवा समेत हामी यहाँ राखेका छौँ। विधि व्यवहार सम्पूर्ण विधि व्यवहार सम्पन्न सोमरुवामा हुने गर्दछ। थारू संस्कारमा त्यसलाई मरुवा भनिन्छ, र सोमरुवामा बसेर विधि विधान विधि व्यवहार गर्ने गर्दछ। त्यसै गरी अहिले लोप भइसकेको हुन त पहिले थारू विवाहमा प्रचलित रहेको थियो, तर पनि यो लोप भइसकेको खरखरिया भनिन्छ, यो खरखरिया पनि यहाँ प्रदर्शनको लागि रहेको छ। अब यो प्रदर्शनका लागि मात्रै हुने गरेको छ। थारू परम्परा अनुसार यो खरखरिया प्रदर्शनका लागि हुन त कसैले अहिले आधुनिक युगमा भन्नुपर्दाखेरि खरखरियामा जाँदाखेरि अलिकति केही पौराणिक परम्परामा गयौँ भनेर चाहिँ त्यो इङ्गित हुन्छ, तर पनि अहिले अब नयाँ नयाँ कारको विशेष प्रयोग बढेको छ। आफ्नो आफ्नो बस लगायतका रहेको थियो। पहिले थारू संस्कार परम्परा विवाह गर्न जाँदाखेरि बैलगाडी लगायतका खरखरिया, त्यसै गरी चम्खुलिया ढोल पनि भनिन्छ, त्यो चम्खुलिया ढोलसहित विवाह गर्न जान्थ्यो। त्यो अनुसारले पहिलेको परम्परा रहेको थियो, तर अहिले यो खरखरिया लगायतका चम्खुलिया ढोल लगायतका बैलगाडी एकदमै हाम्रो समक्षमा प्रस्तुतका लागि बन्दै गइरहेको छ। त्यसैले आज यो थारू महिला सभाले लोप भइरहेको परम्परालाई संरक्षणका लागि आज खरखरिया पनि र मरुवा पनि यहाँ हामीमा स्टलमा राखिएको छ। अवश्य थारू महिला सभा राममुनि वडा नम्बर 7 वडा कार्य समितिका सम्पूर्ण टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामी उद्घाटन गरेर कार्यक्रम हामी अगाडि बढाउनेछौँ। अबको कार्यक्रम हामी यहाँ स्वागत गन्तव्यमा रहेको छ। गर्दछु थारू महिला सभा, हामी टोलको नाम हेर्न चाहन्छौँ। अवश्य हामी मास हुनुहुन्छ कुमरखाटबाट, यसको झाँकी प्रस्तुत भइरहेको छ कुमरखाटबाट, उहाँहरूलाई एकदमै धन्यवाद। मूल मेजवान, विशिष्ट मेजवान, सब मेजवान, विभिन्न पदके पदका पदाधिकारी सब, सुरक्षाकर्मी सब, और विभिन्न ठामसे यार झाँकी वाली दैया बहन दाजु भाई और एतना उपस्थित भेल सब गोराके गोर लागै छी, स्वागत करै छी। तऽ ईटा माघी पाबनि जे सब जात जाति सब जना मनाबै छै, तऽ हमरो रूपके थारू महिला सभा रामधुनी 7 के थारू महिला सब धूमधामके साथ मनाबैके लागि आयोजना करल माघी मेला, माघी
क्या अवसर में अपन काम काज छोड़ के अमूल्य समय दैके झाँकी लैके और विभिन्न किस्म के साथ सहयोग देवे वाला सब गोरा के बहुत बहुत स्वागत करे। जुलाई 5 में बत्ती बालेर उद्घाटन कर दिने हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली उद्घाटन भइरहेको छ, सम्पूर्ण महानुभावहरुमा ताली दिने हुन हार्दिक अनुरोध गर्दछु। हौस्य हामीमास अहिले उद्घाटन उद्घाटन जोरदार ताली ताली दिने हुन हार्दिक अनुरोध गर्दछु। उद्घाटन भइसकेको छ, प्राविधिक मित्रले तयारी गरिसक्नु भएको छ र सम्पूर्ण अतिथि लगायत उपस्थित महानुभावहरूमा यथास्थानबाट उठेर राष्ट्रगानमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। लगायतको उपस्थित महानुभावहरूमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दै म उदाहरण सुरु। अब हामी उद्घाटन सहित हामी कार्यक्रम अगाडि बढिसकेका छौँ। हामी माझ फेरि पनि हल्का झाँकी उहाँहरू यस शिशको अगाडिबाट प्रदर्शन गरिदिनु र हार्दिक अनुरोध गर्दछु। अहिले पनि झाँकीबाट थारू महिला सभा तेत्रिया टोलबाट यहाँ झाँकी प्रदर्शन भइरहेको छ। सम्पूर्ण महिला दिदीबहिनीहरूमा धन्यवाद उद्घोषकज्यू और यहाँ का कार्यक्रम के सभा अध्यक्ष ज्यू टीला चौधरी और मूल मेजबान यहाँ का कार्यक्रम के मूल मेजबान ज्यू, विशिष्ट मेजबान, विशिष्ट अतिथि और ब्याच मेहर, विभिन्न संघ संस्था से पद अधिकारी सब सभी को के हम थारू महिला सभा रामधुनी नगर के अध्यक्ष और व्यक्ति के तरफ बाटे हम रामधुनी साथ के सीता चौधरी सब के एकमुष्ट हम गोर लागे छी। आई के इटा कार्यक्रम हमरो के माघी मौसम तै के जुन जन्या गेल छे उसका दिन हमरो के बहुत रा खुशी छिए और जुन उसका कार्यक्रम छिए जुन हमरो के आई से ऋतु बसंत कहल जाय छे और नया वर्ष कहल जाय छे। हमरो के कहै छै थारू महिला पथारी पड़ल छी कहि के नै लागै यै हमरा इतना लागै कि हमरो के महिला सब बहुत आगारी छी और दीदी बहन सब हेत के के आशा छै एतै कहि त हम सब के शुभकामना दै छी। धन्यवाद। जय थारू महिला सभा। हाउ त सीता चौधरी लाई धन्यवाद। उहाँले महिला सशक्तिकरणका लागि विशेष आफ्नो सुझावहरू राखेर जानुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र महिला सशक्तिकरणमा उहाँ पनि अगाडि बढिरहनु भएको छ भनेर पनि हामीलाई जानकारी प्राप्त भएको छ। कुमार खत साथ से रामधुनी वडा नम्बर 7 कुमार खत के स्थानीय सबसे इटा स्वागत गीत गाइदिक लेल हार्दिक अनुरोध गर्छ। स्वागत करे
गीत अहिले भर्खरै प्रस्तुत गरेर गइसक्नु भएको छ। वाद्य वादन सहित हामी अहिले गीत प्रस्तुत गरेका छौँ र अब हामी यहाँ कार्यक्रममा शुभकामना मन्तव्यको कार्यक्रम अगाडि बढाउनेछौँ। हामीमाझ आज हामीमाझ उपस्थित हुनुहुन्छ, अवश्य हामी एकदमै धेरै खुसी रहेका छौँ र यस कार्यक्रममा हामी प्रमुख अतिथिको पनि एकदमै हामी आनन्द आएका छौँ। उहाँ पनि सहर्ष स्वीकार गरेर हामीमाझ आइदिनु भएको छ। माननीय प्रदेश एक सांसद भीमा आचार्यज्यू विशेष किसिमले पनि हामी यहाँ बोलाएका छौँ। यस क्षेत्रका विकास लगायतका यहाँ चाहिँ विकास लगायतका सशक्तिकरणका लागि यस टोलमा होस् भन्ने पनि हामी चाहन्छौँ। साथसाथै हामीमा हुनुहुन्छ यहाँ रामधुनी नगरपालिकाका नगर पिता नगर प्रमुख जयप्रकाश चौधरीज्यू पनि हुनुहुन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस माघी महोत्सव कार्यक्रमको अध्यक्षता गरिरहनुभएका थारू महिला सभा रामधुनी सातका अध्यक्षज्यू, हाम्रो यो कार्यक्रमका प्रमुख अतिथि, प्रदेश सरकारका प्रदेशका माननीय तथा पूर्व मन्त्री भीम आचार्यज्यू, त्यसै गरी नगरपालिका रामधुनीका नगर प्रमुख जयप्रकाश चौधरीज्यू, गढी गाउँपालिकाका प्रमुख श्री प्रसाद यादवज्यू, अतिथिज्यूहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्दै डायस महासिन अतिथिगणहरू, राजनीतिक दलका नेतागण, समाजसेवी प्रबुद्ध वर्गहरू, पत्रकार बन्धुहरू, सुरक्षा निकायका साथीहरू, समुदायमा समृद्ध हुँदै आफ्ना कला संस्कृति भाषा पहिचानहरू स्थापित गर्दै अगाडि बढ्न यस्ता कार्यक्रमहरूले मद्दत गर्नेछन् र यो कार्यक्रम आयोजना गर्नुभएको छ आज कमिटीलाई म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम वास्तवमा तपाईँ हामी सम्पूर्ण नेपालीहरूले मनाउने यो मकर सङ्क्रान्ति, तिला सङ्क्रान्ति, मगर भाषाहरू मगरहरूले लोसारको रूपमा र विभिन्न नेपालका आदिवासी जनजाति लगायत विभिन्न धर्म समुदाय समुदायका मानिसहरूले मनाउने यो चाडपर्व, जसले एउटा आफ्नो संस्कृतिहरूको विकास गर्न मात्रै होइन, हाम्रो यो वैज्ञानिक कार्यक्रम आयोजना गरेर यो चाहिँ एउटा मलाई अतिथिको जिम्मेवारी दिनुभएको थियो, त्यसका निम्ति आज कमिटीलाई धन्यवाद दिँदै यो कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्ने पनि यस अवसरमा शुभकामना व्यक्त गर्दै मेरा संक्षिप्त भनाइहरूलाई यही अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार। धन्यवाद वडा नम्बर सातका रामधुनी वडा नम्बर सातका वडाध्यक्ष केशव गौतमज्यूलाई। केशव गौतमज्यूले आफ्नो वडाको एकदमै चिन्ता रहेको छ, हामी उहाँबाट अहिले सुनाइसक्नु भएको छ। माघी महोत्सव समारोहका सभाध्यक्षज्यू, या थारू महिला सभा वडा नम्बर सातका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य, पूर्व पर्यटन मन्त्री र प्रदेश सभाका माननीय सदस्य भीम आचार्यज्यू, विशेष अतिथिको रूपमा उपस्थित रहनुभएका रामधुनी नगरपालिकाका प्रमुखज्यू, गढी गाउँ विकास गाउँपालिकाका प्रमुखज्यू, वडा नम्बर सातका वडाध्यक्षज्यू, राजनीतिक दलका जिल्ला वडा तहका सहकर्मी साथीहरू, डाइसमा आसीन रहनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, यो माघी महोत्सवलाई सभ्य र भव्य रूपमा सफल भएको सन्देश मेचीदेखि महाकालीसम्म प्रचारित गरिदिनुहुने सबै पत्रकार महानुभावहरू,
र यो माघी महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्न उपस्थित रहनुभएका आदरणीय रामधुनी साथका विभिन्न टोल विभिन्न क्षेत्रबाट उपस्थित रहनुभएका विशेष गरी आफ्नो वेशभूषामा उपस्थित रहनुभएका मैले मान्नुपर्ने महिला दिदीबहिनीहरू सबैमा एक पुष्ट नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट म यही वार्डको स्थायी बासिन्दा र पूर्व जनप्रतिनिधिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। यी कुराको चाहिँ के भने ढेक्का रहोस् मूल्याङ्कन रहोस्। अघि नै पनि मैले नगर प्रमुखलाई अनुरोध गरेको छु, प्रमुख ज्यू यहाँले इन्जिनियर र प्राविधिकहरू लिएर आउनुहोस्। यहाँ क्षति हुँदैन भने यहाँको यो कच्चा पदार्थलाई हामीले रोकटोक हाम्रो रहने छैन, तर यहाँको मानव बस्तीलाई क्षति हुनु हुँदैन, यहाँको मा खेतीयोग्य जमिनहरू चाहिँ बिग्रिनु हुँदैन भनेर मैले अनुरोध गरेका छु। हुन्छ भन्नुभयो त, र यहाँ त्यसै गरी अब हाम्रो अघि नै मैले व्यक्त गरेँ हाम्रो चाहिँ के भने पूर्व मन्त्रीज्यू आजको यस कार्यक्रमका चाहिँ के भने हाम्रा प्रमुख आकर्षक नेपाल कम्युनिस्ट पार्टी स्थायी समितिका सदस्य भीमाचार्यजी हुनुहुन्छ, उहाँले पनि के भने आफ्ना कुराहरू तपाईँहरू समक्ष राख्नुहुनेछ। यिनै कुरा राख्दै मलाई म यो कार्यक्रममा यहाँहरूले आमन्त्रण गर्नुभयो, निम्तो प्रदान गर्नुभयो र दुई शब्द राख्ने शुभकामना राख्ने अनुमति दिनुभयो, त्यसको लागि आभार व्यक्त गर्दै थप एउटा कुरा, यो माघी महोत्सव लाग्ने ठाउँमा म साथीहरूलाई आग्रह गर्छु, अनुरोध गर्छु, एउटा साप्ताहिक हाट पनि लगाऊ अबका दिनमा, त्यो हामी पछाडि सल्लाह गरौँ भन्ने म साथीहरूसँग उद्घोष गर्दै म यहाँबाट बिदा लिन्छु। धन्यवाद। धन्यवाद। उहाँले पनि एकदमै गहन कुरो भनेर सुझाव पनि दिनुभएको छ, यस स्थानमा साप्ताहिक हटिया पनि लागोस् भनेर उहाँले चाहिँ भन्नुभएको छ। अवश्य आगामी दिनमा यहाँ चाहिँ स्थानीय टोलवासीहरू पनि प्रयास गर्नुहुनेछ भनेर उहाँले चाहिँ भनिसक्नु भएको छ। त्यसै गरी हामी अब यस माघी महोत्सव कार्यक्रममा अगाडि बढ्दै आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन गढी गाउँपालिकाका प्रमुख श्री प्रसाद यादवज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद हाम्रा उद्घोषक भाइ। आजका कार्यक्रमका उत्सवका महिला सभाका सभापति महोदय र यस कार्यक्रमका हाम्रा प्रमुख अतिथि प्रदेश नम्बर एकका खका हाम्रा भीम आचार्यज्यू र यस मञ्चमा उपस्थित भएका हाम्रा के अरे यस वडाका वडाध्यक्ष लगायत सदस्यज्यूहरू र हाम्रा विशेष अतिथिज्यूहरू र के अरे शिक्षाकर्मी साथीहरू पत्रकार साथीहरू के अरे कार्यक्रममा उपस्थित भएका महिला के अरे थारू महिलाका महिला दिदीबहिनीहरू, साँच्चै आज हामीले यो प्रदेशको एक नम्बर प्रदेशको सांसद फेरि सांसद मात्रै होइन उहाँ जिल्लाभरिकै एउटा प्रदेशको मात्रै भए पनि उहाँले एउटा प्रदेशको मात्रै गर्नुपर्ने अवस्था हुन्थ्यो, तर उहाँ योभन्दा पूर्व देशै चलाइसक्नु भएको हामीले अहिले हाम्रो समक्ष के अरे उपस्थित आज आउनुभएको छ। त्यसैले मैले सर्वप्रथम म धेरै कुरा गर्दिनँ, म प्रमुख अतिथिलाई साँच्चै हुने एउटा थारू सभाको लागि र हाम्रा यो ठाउँको लागि सुनसरी जिल्लाको लागि केही कुराहरू म राख्न चाहन्छु। धेरै कुराहरू हाम्रा वडाध्यक्षजी हाम्रा सांसदजी राखिसक्नुभयो, महिला के अरे सभाका नगरका के अरे सभापतिजी पनि राखिसक्नुभयो। त्यसैले मलाई लाग्छ आजको यो कार्यक्रममा हाम्रा यहाँका प्रमुख अतिथिले जिल्लाभरिकै ठाउँलाई अवलोकन गरेर उहाँको निकटतम साथीहरूलाई राखेर कहाँ कहाँ यो सुनसरी जिल्लामा रमणीय ठाउँहरू छ धन्यवाद र शुभकामना दिँदै अन्तिममा उहाँहरूलाई यो माघी उत्सव तिन दिनको
एकदम राम्रोसँग मनाओस् भन्ने शुभकामना दिँदै म के अरे बिदा लिन चाहन्छु। सबैलाई नमस्कार। धन्यवाद। उहाँले पनि यस रामधुनी वडा नम्बर 7 र रामधुनी नगरपालिकाको विशेष योजनाहरू लगायतका विकासका कुराहरू गर्नुभएको छ। सबमे हाम्रो तर्फसे नमस्कार। और गोर लागै छ मैया दिदी बहन तथा दाजु भाइ सबके। सबसे पहिले हम जे आयोजना केलकै माघी महोत्सव कार्यक्रम ओकर सभापति महोदय और ई माघी महोत्सव के पूर्ण रूपेण सफलता के शिखर में पुराबे वाला हमारा प्रमुख मेजबान श्री भीमाचार्य माननीय तथा पूर्व मंत्री जी छे और एक कार्यक्रम में विशेष अतिथि के रूप में भाग लेनिहार राजनीतिक सहकर्मी मित्र सब और एक कार्यक्रम में भाग लेनिहार विभिन्न संघ संस्था के साथी भाई सब और इस कार्यक्रम में भाग लेनिहार सुरक्षा कर्मी के मित्र सब, हम निश्चित रूप में संबोधन करै के लेल इथारू माघी महोत्सव के जे कार्यक्रम छले ओकरा उजागर करते हम संबोधन अगाड़ी बढ़ेंगे। हम ई बुझै छिए जे हम थारू माघी महोत्सव के एकटा अंग हमहू छी। ओहि लए के हम अपन जे परिचय के साथे ई परिचय दोसरो में पुगे कहके ओहि उद्देश्य से हम बहुत सा समुदाय से ई प्रेरणा पावल ई माघी महोत्सव में और ई माघी महोत्सव के बारे में वा एहि क्षेत्र के विकास के बारे में किछु बुझो कहके उत्सुकता जागल देखलिए। ओहि लए के हम ई थारू के अगाड़ी के मान्यता रखते हम विशेष जानकारी के लेल सबके साथ में पहुँचे कहके हम अपन किछु शब्द के परिवर्तन में जा रहल छी। हम आज सबभन्दा पहिला हमारा कार्यक्रम सफल कराइदिनु हुने संपूर्ण सदस्यजीहरूमा मेरो तर्फबाट र मेरो राम हाम्रो रामधुनी नगर वासीको तर्फबाट यी माघी महोत्सव मनाउने साथीहरूमा र माघी महोत्सव सफलता गराउने साथीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु र म आभार पनि व्यक्त गर्न चाहन्छु उहाँहरूप्रति। यस्तो व्यस्तताको बावजुद पनि हाम्रो रामधुनीमा उहाँहरूले जुन समय दिनुभयो म आभारी पनि छु। हाम्रो कङ्क्रिट र इँटले बनेका महलले हामी सजिँदैनौँ। हामी पुरातात्विक महत्त्वका कुराहरूलाई मात्रै जोगाउन सक्यौँ भने हाम्रो रामधुनी सजिन्छ भन्ने मलाई विश्वास छ र म यही शब्दले स्मार्ट सिटीलाई पनि बनाउन सक्छु। सहरको स्मार्ट सिटी होइन स्मार्ट नगर बनाउन सक्छु भन्ने मलाई विश्वास छ। त्यसैले यस कुरामा तपाईँको साथ सहयोग हामीलाई चाहिन्छ। म यहाँ दिदी बहिनीहरूमा अनुरोध गर्न चाहन्छु आज यो माघी महोत्सव जुन पहिचानका कुराहरूमा ल्याउनुभयो निश्चित रूपमा यी पहिचान हाम्रो गौरवशाली इतिहास हो। म यहाँ प्रदेशका मान्यजी हुनुहुन्छ मैले अनुरोध मात्रै गरेँ यहाँ माघी महोत्सवमा प्रदेशले विदा नदिएकोले रामधुनी नगरपालिकाले आजको दिन सारा रामधुनी नगरपालिका सबै कार्यालयहरू विदा दिएको छ। यसैलाई अङ्गीकार गरेर कमसेकम प्रदेशमा पनि कुरा
पुर्याइदिनु होला भन्ने म आशा गर्छु। हाम्रो चाहना हो माघीमा विदा हुनुपर्छ भन्ने, र रामधुनी नगरपालिकाले भित्र हामीले विदा दिएको छ। त्यसैले गर्दाखेरि हाम्रा पहिचान र हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको उत्साह जो देख्छु म अहिले, हाम्रा दिदीबहिनीहरूको जुन उत्साह छ, यी उत्साहहरूलाई सधैँभरि अगाडि बढाउने क्रममा हातेमालो गरेर सबैलाई अगाडि बढाइदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो क्षेत्रका विकासका लागि भर्खर अहिले उठेका कुराहरू छन्, केही हाट बजार, केही कृषि बजारका कुराहरू पनि आए। भोलिका दिनमा कृषि मन्त्रीजीसँग भेट होला, नभए हजुरले भने पनि हुन्छ, एउटा कृषि बजारकै रूपमा यहाँ कृषि बजार भयो भने धेरैले कृषि उत्पादनका कुराहरू ल्याउन सक्छ। मैले कृषि मन्त्रीज्यूलाई पनि भनेको छु, अनुरोध गरेको छु, सबभर यो कृषिको भूमि हो, यो धान जोनै छ, कृषिको अनेक कुराहरू आएको छ, एउटा शीत भण्डार पनि चाहिन्छ भने मैले अनुरोध गरेको छु। हजुरले चाहँदाखेरि मन्त्रीजीले भन्नुभएको छ शीत भण्डार पनि यो बगलौरीमा होस् भन्ने मेरो चाहना छ। म धेरै कुरा भनिनँ, म समयलाई छोट्याएँ र यहाँ सम्पूर्णलाई म मेरा तर्फबाट यी बाँकी महोत्सवका आयोजकहरूलाई शुभकामना दिँदै यो माघी महोत्सव निरन्तरता दिएर हाम्रो संस्कृतिलाई जगेर्ना गर्दै यस उत्सवमा सम्पूर्ण परिवार सम्पूर्ण नेपालीमा सुख शान्तिको कामना राख्दै पुत्रोत्तरको प्रगतिको कामना राख्दै सबै उपस्थित हुनुभएका साथीहरूसँग म आफ्ना शब्दलाई यी विराम दिँदै अब यो माघी महोत्सव तिन दिन चल्दैछ, म सुरक्षाकर्मी मित्रहरूलाई अनुरोध गर्छु भोलिका दिनमा यो सुरक्षाका चुनौतीहरू छन्, त्यो सुरक्षा चुनौतीहरूमा भोलि गएर कथङ्काल हामी सुरक्षा दिन सकेनौँ भने यो नगरपालिका पनि जिम्मेवार हुन्छ। तपाईँहरूलाई हामी दायित्व बढी छ, तपाईँहरूले सहयोग गरेर यो सफल गराइदिनु होला भन्ने कुरा राख्दै सम्पूर्ण अतिथिहरूमा फेरि दुई हातले नमन गर्दै मेरा कुराहरू म प्रमुख अतिथिजीलाई स्मरण गराउँदै बिदा लिन चाहन्छु। धन्यवाद सबैमा, नमस्कार। एकदमै बहुत बहुत धन्यवाद सुशीला लेखीके आतनिकके हाम्रा सँगै समक्षमा एकठाम थारू महिला सभा जिल्ला सहसचिव ममता चौधरीको उपस्थिति रहन्छ, हुनकर के नेताको रूपमा आसन ग्रहण गर्नेके लिए हार्दिक अनुरोध गरै छी। भीम आचार्यज्यू तेनहि करके यहाँका कार्यक्रममे उपस्थित भएके शोभा बढा दैके लेल हमरा सबके रामधुनी नगर पिता जय प्रकाश चौधरीज्यू तेनहि करके यहाँका कार्यक्रममे विशेष मेजबानके रूपमे या गढ़ी गाँवपालिका के मेयर साहब तेनहि करके यहाँका ब्यासमे वार्ड नंबर 7 के वार्ड अध्यक्ष केशव गौतमज्यू तेनहि करके नगर महिला समिति के अध्यक्ष डाइमरा ढुंगानाज्यू तेनहि करके यहाँका ब्यासमे उपस्थित भेल विभिन्न तह तह कामे बैठ के काम करल विभिन्न संसद साथे जुड़ल आदरणीय महान व्यक्तित्व तथा बुद्धिजीवी तेनहि करके महिला सभा जिला से लैके वार्ड नंबर जिला से लैके रामधुनी नगर के महिला सभा लगायत विभिन्न ठाव से उपस्थित भाके यहाँ कार्यक्रम में शोभा बढ़ाए के लिए अहाँ सब के और तेनहि करके मीडिया सब तेनहि करके नगरी प्रशासन के संपूर्ण के हमें थारू महिला उत्थान समाज के तरफ से और सीता चौधरी थारू के तरफ से यहाँ सबके न्यानो अभिवादन तथा नमस्कार गोर लागे छी। थारू समुदाय के पौराणिक चीज से लागे गीत गोधन लगायत सुखना के ज्येष्ठ तेनहि करके बाल बालिका युवा सब में भी जन चेतना के जोड़ दैले एकदम जरूरी है। कथी लेके अखुनको भी हमार महिला दीदी बहनी सब अखुनको हमार महिला दीदी बहनी सब घर तक निकले ले भी एकदम गारो अप्यारो महसूस कर रहल छै।
जबकि महिला सब के 50% अधिकार ये 20 वर्ष के बाद स्थानीय तौर के चुनाव भेले वही में महिला के हक अधिकार के लिए उपमेयर के भाग तैनात करके विभिन्न ठाव में महिला सदस्य तैनात करके दलित महिला सदस्य उन्हें करके दल के तैनात ये और भी जन चेतना के एकदम कमी से तो तय के लिए संपूर्ण महिला दीदी बहनी सब के मात के भाग हिसाब से मनाई छे तय के लिए हमें यहाँ कहले चाहे हमारा सब के संस्कार संस्कृति के प्रवर्धन के लिए संस्कार संस्कृति के पर्यटक प्रवर्धन साथे विकास के निमित्त संपूर्ण के जे एक छोटी और अपन अहम भूमिका जेन हमारा सब के सुना माननीय जो हिमाचार्य आयल छे तेनंगे विभिन्न अतिथि सब अपन तह तब गाय में रह के जे अतिथि सब अपन भूमिका खेलने छे तकर लेल अदा एवं अहम भूमिका खेल दे देते के हमें अनुरोध करते यहाँ तक माघी पावन के 2075 साल के संपूर्ण उपस्थित भाग में हार्दिक हार्दिक शुभकामना देते हम अपन भनाई एटी राखे छी धन्यवाद नमस्कार गौर लागे छी धन्यवाद थारू मेला उत्थान समाज रामधनी अध्यक्ष सीता चौधरी जी लाई हाई माज उपस्थित मन्तव्य दिनुभएको छ संस्कार संस्कृति संरक्षणका लागि लगायत रामधनी नगरपालिकाको पर्यटन विकासका लागि पनि उहाँले मन्तव्य दिनुभएको छ हाईमा जहिले ज्येष्ठ नागरिक आइपुग्नु भएको छ उहाँहरूलाई सम्मान अहिले अतिथिगणहरू हाईमा अहिले यो परिकारहरू खाँदै हुनुहुन्छ एकैछिन पछि हामी सम्मान गर्नेछौँ यो कार्यक्रममा महिला यो ज्येष्ठ नागरिकहरूमा सम्मान कार्यक्रम रहेको छ एकैछिनपछि हामी गर्नेछौँ यो उहाँहरूले चाहिँ नास्ता खाइरहनु भएको छ विशेष तिलवालहरू लगायत मुरीकालाई माछा सहितको परिकार उहाँहरूले खाइरहनु भएको छ यसैलाई मौका छोप्दै हामी थारू मेला सभा जिल्ला अध्यक्ष सुशीला लेखीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु धन्यवाद छे उद्घोषक भाई सुनील भाई औचकाई 2075 माघी महोत्सव के सभा अध्यक्ष थारू महिला सभा 7 नंबर के वडा अध्यक्ष तिला चौधरी जू औचका कार्यक्रम के प्रमुख अतिथि उसका ये प्रमुख अतिथि प्रदेश सांसद भीम आचार्य जू ओनन करके नगर प्रमुख जयप्रकाश चौधरी जू ओनन करके इसका मेजबान गढ़ी गाँव पालिका के प्रमुख जू ओनन करके आड़ा अध्यक्ष जू सम डैश में उपस्थित भेल संपूर्ण विशिष्ट अतिथि अतिथिगण सम महिला दीदी बहन सम ई कार्यक्रम में उपस्थित भेल संपूर्ण दीदी बहन सम प्रशासन सम पत्रकार मित्र सम बुद्धिजीवी समाजसेवी सम सबके ई थारू महिला सभा जिला कार्य समिति के तरफ से व्यक्तिगत तरफ से हम न्यानो अभिवादन टकरे छे एक मुष्ट गोर लागे छे सब कोई के नमस्कार छे आजका ई कार्यक्रम जे माघी लगाएल गेले ऐसिका जे हमरो सबके ई एकटा राष्ट्र पर्व के रूप में मनाएल जाए छे थारू जात के एकटा नया साल के रूप में मनाएल जाए छे पूर्णा जे हमरो सबके
जे झमेला रहे से सब चीज बिसरा के आजका दिन से ये एक गते जे माघ में मनाएल जाए से पहले तो नहीं मनाई छे लेकिन आब ये संस्कार संस्कृति जगाते हेतु ये एक हमरो सब के सांस्कृतिक नृत्य या तो कार्यक्रम के माध्यम से मनाएल जाए से ये हमरो सब के जे अन्न जे हमरो सब को उपजाए छे एक रे हमरो सब के लड्डू बना के तिल के लड्डू बना के हमरो सब के सबसे पहले कुल देवता के चढ़ाएल जाए छे तब सब कोई के ग्रहण करल जाए छे कह के हमरो सब के ये बचपने से देखे छे तो यहाँ का संस्कार संस्कृति जगाते हेतु आई थारू महिला सभा ये दोसरो लागे ये दोसरो माघी महोत्सव ऐसिका ये सात नंबरी कुमार खत में राखल के जगन लागे बहुत खुशी लागे कि आयोजन ये माघी पहलो जे ये महिला सभा द्वारा भेले तो लागे कि महिला सब जे पछा पड़ल छे कहे छे लेकिन लागे अपने जे सब दृष्टि देखे छे तो महिला सब बहुत अगाड़ी छे कुरा सब सुन के बहुत दमन सब सुन के आए हम अस्वस्थ होते हुए फिर आई अथी में एलिए जे जे हमरो सब के महिला सब हमरा नहीं लागे थारू कल्याणकारिणी के नहीं पूछ के कार्यक्रम करल के थारू कल्याणकारिणी के माता हत में थारू कल्याणकारिणी के अथी में नहीं रह के नहीं लागे आज तक कोनो महिला सभा अगाड़ी बढ़ल वास्तव में थारू कल्याणकारिणी के भातृ संस्था थारू महिला सभा छे आज भी देखे दुईटा थारू महिला सभा छे स्वतः कहब तो कथी कहे विधान अनुसार गेल छे तो हमरो सबके महिला जे छे थारू महिला सभा ये विधान टेक के नहीं गेल छे ये विधाने अनुसार ये कमिटी हमरो सबके आई कथी कहे जिला कार्य समिति छे खुद केंद्र कार्य समिति से आज के थारू कल्याणकारिणी केंद्र समिति से हमरो सबके ये एक गठन करके गेल छे तो एक जे गलत कहते तो आब एमे तो हमरो सबके कथियो नहीं कह नहीं सकब तो ये महिला दीदी बहन सब के स्वतः पहले चाहे छी कि यहाँ सब समझब कि एक थारू महिला सभा छे जे विधान अनुसार छे जे कथी के छे हम अपन दुई शब्द यही सिका राखे छे पुनः सब कोई के एकमुष्ट गोर लागे छे नमस्कार करे छे कुछ हमर से गलती भले तो हम सब कोई से क्षमा चाहे छे अवश्य हाई महाराज अहिले थारू महिला सभा जिल्ला अध्यक्ष सुशीला लेखीज्यूले महिलाहरूलाई सांगठिक रूपमा हुन अनुरोध गर्नुभएको छ हाई महाराज हुनुहुन्छ 87 वर्षीय होमबहादुर भण्डारी त्यसै गरी 96 वर्षीय बुद्धिमाया तामाङ हुनुहुन्छ ज्येष्ठ नागरिक त्यसै गरी छुतहरु चौधरी 76 वर्षीय हुनुहुन्छ उहाँ त्यसै गरी ज्येष्ठ नागरिक 89 वर्षीय सर्वरी थारुनी हुनुहुन्छ उहाँहरूलाई सम्मानको कार्यक्रम रहेको छ एकजना अझै हुनुहुन्छ भनेर उहाँ चाहिँ हिँड्न सक्नुहुन्न र उहाँलाई सिटी सफारीमा ल्याउँदै हुनुहुन्छ भनेर चाहिँ हामी जानकारी प्राप्त गरेका छौँ उहाँ आउँदै हुनुहुन्छ र हामी उहाँहरूलाई चाहिँ सम्मानको कार्यक्रम अगाडि बढाउँदैछौँ अहिले अहिले सम्मान गर्दै हुनुहुन्छ जोरदार ताली ज्येष्ठ नागरिकहरूमा अवश्य धेरै धेरै धन्यवाद ज्येष्ठ नागरिक त्यसै गरी उहाँहरूलाई ज्येष्ठ नागरिकलाई सम्मान गर्दै हुनुहुन्छ हाम्रा प्रमुख अतिथि यस कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री तथा आदरणीय व्यक्तित्व विमातारीज्यू उहाँ हाइमा प्रमुख अतिथिको रूपमा आउनुभएको छ र उहाँ अहिले दोस्रो राउन्ड आएर सम्मान गरिरहनु भएको छ हाइमाजी यहाँ ज्येष्ठ नागरिकहरू मा सम्मान रहेको छ उहाँहरूलाई सुस्वास्थ्यको कामनाको साथसाथै उहाँको योगदान लगायतका कदर गर्दै यस थारू महिला सभा रामपुरी हामीले चाहिँ गरिसकेका छौँ र एकजना पनि बाँकी रहेको छ उहाँलाई हामी सम्मान गर्ने नै छौँ कार्यक्रमलाई अब हामी उहाँहरूले पनि बिदा दिँदैछौँ अब कार्यक्रम हामी अगाडि बढाउँदै आफ्नो यस कार्यक्रममा सम्बोधन लगायतका शुभकामना मन्तव्य राखिदिनु हुनका लागि यस कार्यक्रमका प्रमुख अतिथि थारू समुदायको
लगायत देश का विभिन्न समुदाय को महान चाड यो माघी को उपलक्ष्य में आयोजित यह महोत्सव का सभाध्यक्षजू रामभूमि नगरपालिका का मेयरजू गरी गाउँपालिका का अध्यक्षजू पार्टी का नेता साथीहरु गणेश बुरागाईजू मन्नु बस्नेतजू लगायत विभिन्न पार्टी का साथीहरु थारू महिला समाज लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरु सुरक्षाकर्मी साथीहरु सञ्चारकर्मीहरु उपस्थित महिला र सज्जनहरु सबभन्दा पहिला यो माघी पर्वको उपलक्ष्यमा यहाँलाई हार्दिक मनोमय शुभकामना व्यक्त गर्दछु यो तपाईँहरूले उल्लासपूर्ण ढङ्गले मनाउन सक्नुहोस् आगामी दिन शुभ रहोस् हाम्रो देश 125 जात जातिका जनता बस्ने देश हो 122 23 भाषाभाषीहरू यहाँ हामी बस्छौँ र त्यति नै संस्कृतिहरू हामीसँग छ यो बहुजाति बहुधार्मिक बहुसांस्कृतिक बहुभाषिक देश हो नेपाल साह्रै सानो पनि होइन ठुलो पनि होइन मध्यम स्तरको देश हो समग्रमा भन्दा जति हामी जातिहरू छौँ जति भाषाहरू छौँ जति संस्कृतिहरू छौँ जति धर्महरू छौँ यो तुलनामा यो देश सानो छ यति धेरै विविधता संसारमा कहीँ पाइँदैन संसारको सबभन्दा अग्लो हिमालदेखि लिएर त्यहाँ हिमाली एरिया छ पहाड छ भित्री मधेस छ चुरे छ मधेस तराई छ क्षेत्रीय हिसाबले पनि यति धेरै विविधता हाम्रो देशमा छ जो अन्यत्र विरलै पाइन्छ पाइँदै पाइँदैन र यो दुनियाँकै बहुमूल्य सम्पत्ति हो हाम्रो देशको असाध्यै ठुलो सम्पत्ति हो हामी 125 जात जातिहरूका अनेकौँ संस्कृतिहरू छन् ती संस्कृतिहरूलाई हामीले बचाउनुपर्छ संरक्षण गर्नुपर्छ विकास गर्नुपर्छ माघी त्यसमध्येको एक हो यो माघी अनेकौँ हिसाबले धेरै जात जातिले मनाउँछ ठुलो चाडपर्वको रूपमा थारू समुदायले मनाउँछन् अरूले पनि माघे सङ्क्रान्तिको रूपमा यो मनाउने चलन छ त्यसका ऐतिहासिक आफ्ना कारणहरू होला कतातिर म जान चाहनु लामो हुन्छ अहिले यति धेरै विविधताको बिचमा हाम्रा जाति समुदाय संस्कृति भाषाहरूको बिचमा असाध्यै गहिरो एकता पनि छ अहिले गहिरो एकता छ यो एकता हाम्रा त्यो सांस्कृतिक सहकार्यले गर्दा भएको छ यो 125 जात जातिमध्ये लगभग झन्डै 6% यहाँ थारू समुदायहरू छन् देशको चौथो ठुलो जाति हो यहाँको धरती पुत्र हो आदिवासी हो र राष्ट्रवादी छ देशको लागि लड्ने शक्ति खै यो हामीले गर्नुपर्छ र खास गरी थारू समुदाय मधेसी समुदाय मुस्लिमको पनि हामीले आयोग बनाएका छौँ लगभग 4% मुस्लिमहरू हाम्रो देशमा छन् 4% यादवहरू छन् जसलाई हामीले मधेसी आएको समेटेका छौँ यसरी हामीले सिङ्गो देशलाई एकताबद्ध बनाउने कसैलाई उत्पीडित हुन नदिने कसैलाई अपमानित हुन नदिने कसैले कसैलाई हेप्न नदिने सबै जनता समानताको तहमा सबै भाषा सबै धर्म सबै संस्कृति
सबै रहनसहन एक स्तरमा उठाउनको लागि हामी अगाडि बढ्नुपर्छ। यो अहिलेको राज्यले सरकारले त्यो नीति लिन्छ, संविधान हामीले त्यही बनाएका छौँ। अब जहाँसम्म संस्कृतिमा कतिपय विकृतिहरू अहिले पसिरहेका छन्, थारू मादल छोडेर अङ्ग्रेजी ब्यान्ड बाजाहरू भयो अनि देशभित्रको त्यो बाजा छोडेर धुत्री बनाउँछ नि त्यस्तो छोडेर अङ्ग्रेजी ब्यान्ड बाजा डिस्को डान्स हाम्रा आफ्ना डान्स कहाँ हाम्रा लोकगीतहरू छन्, लोकनाचहरू छन्, जाति जातिका संस्कृतिहरू छन्, धर्म छन्, त्यो छैन। अब यो खालका अलिकति सांस्कृतिक अतिक्रमण भनिँदै गर्दा पश्चिमाको अतिक्रमण, अब यहाँको हाम्रो आफ्नो धर्म छोडेर अनि प्रचार गरेका छ। यहाँ कोही हुनुहुन्छ भने माफ गर्नुहोला, अनि उहाँ अब त पश्चिमतिरको धर्म प्रचार गरियो, यहाँका हाम्रो आफ्ना धर्म आफ्ना संस्कृति आफ्ना गीत आफ्ना सबै चिजहरू छन्, त्यो चिज र विकास सम्वर्धन हामीले गर्न सक्छौँ, त्यो चिजमा हाम्रो जोड जानुपर्छ। हाम्रो उताउलो उताउलो पारा आउँछ कहिले कहिले, म यसो सम्झन्छु, हामी हाम्रो पालामा आफ्नो बा बुवालाई बा भन्छ, अलिपछि बुवा भन्ने चलन आयो, अलिपछि डेडी भन्ने आयो, अब त डेडी भन्ने आएपछि बुवा भन्ने चाहिँ बुवा भन्नेलाई चाहिँ यो त के भन्छ त्यो केही नबुझ्ने भन्ने खान्थ्यो, त्यो आधा घडीमा पानी छसर्केको जस्तो, यसो 10 क्लास पढो 12 क्लास पढो अनि चाहिँ केही नक्कल अर्काको घर आफ्नो घर आयो। अब काका काकी भन्ने कति राम्रो हाम्रोमा छ, आन्टी अङ्कल भए, अब यो नक्कल। त्यस कारणले के भने म यी सबै चिज के भन्छु भने यो सबै बाह्यबाट आएका अतिक्रमित कुराहरू, यो कल्चर इन्भेसन भन्छ, सांस्कृतिक साम्राज्यवाद, कल्चर इम्पेरियलिजम अहिले आक्रमण गरिरहेछ। अब त्यो चिजबाट मुक्त भएर हामी अगाडि जानुपर्छ। तपाईँहरू सबैले अब कतिपय युवा युवतीहरूले चाहिँ मेरो कुरा मन नपाउनु, ए आन्टी भनेको त यसले विरोध गर्यो भन्नु, हाम्रो आफ्नो भाषा छ, आफ्नो तरिका छ, आफ्नो संस्कृति छ, उल्टा गर्दा यो हुन्छ भनौँ, तर चलन चल्तीमा एकजनाले मैले यति कुरा आज यो सांस्कृतिक पर्वको रूपमा संस्कृतिसँग सम्बन्धित कुराहरू के होला। हाम्रो देश अर्को कुरा पनि छ, थारूले माघी मनाउँछन्, सबैले मनाउनु थाले, यो त्यो सांस्कृतिक अन्तर्भूलन भन्छ, यो कल्चरल एसिमिलेसन भन्छ अङ्ग्रेजी, सांस्कृतिक अन्तर्भूलन। दसैँ तिहार हिजो एक समुदायले मनाउँथ्यो, आज सबैले मनाउँछ, सांस्कृतिक अन्तर्भूलन। हिजो छठ एक खालकाले मनाउँथे, आज पाहाडमा सबै छठ मनाउन थाले। हाम्रो यति यो संस्कृति र जातीय एकता छ कि एकैबाट अर्कोमा सरिरहेछ। अब बाहुन छेत्रीले थरुनी बिहा गरेको छ, थरुनीले थारीले बाहुन छेत्री बिहा गरेको छ, यो बढ्दै जान्छ, यसलाई रक्त सम्मिश्रण भन्छ, नयाँ उन्नत प्रजातिको जन्म हुन्छ रक्त सम्मिश्रण, यो पनि हामीको संस्कृति विकासकै एउटा भाग पर्छ, ब्लड एसिमिलेसन, रक्त सम्मिश्रण, सांस्कृतिक एसिमिलेसन, भाषाको पनि सम्मिश्रण हुन्छ। यसरी चाहिँ के भने हामी जानुपर्छ।
आज त पार त्यसरी गइएन भने आज अफ्रिका देशका समाचारहरू तपाईँ सुन्नुहुन्छ। एउटा धर्मकोले अर्कोलाई मारिरहेछ, लगेर समारोह बम विस्फोट गरिन्छ, बच्चा मरिरहेछ, महिला मरिरहेछ, वृद्ध मरिरहेछ। न त्यो बच्चाले कसैलाई हानि गरेको छ, न महिलाले कसैलाई नोक्सानी गरेको छ। जातको नाममा सफाया, धर्मको नाममा सफाया, यो जातीय झगडा जति नराम्रो चिज संसारमा केही पनि हुन्छ। अफ्रिकामा सुन्नुहोस्, त्यो झगडा लगाउने फेरि एउटै छ, दुईवटा ग्रुप बनाइदियो, यसलाई पनि हतियार पैसा दियो, यसलाई पनि हतियार पैसा, लडाइँ लडाइँ। कतिपय शक्तिहरू त्यस्ता छन् गरिरहेछ। अफ्रिकामा हेर्नु, सबैतिर लडाइँ, खाडी क्षेत्रमा सबैतिर लडाइँ, त्यो सिरिया हेर्छु खण्ड भइसक्यो, लाखौँ बम बगा बसेको, त्यहाँका जनताले केही अपराध गरेका थिएन। शक्तिहरूको लडाइँमा, शक्तिहरूको खाना खापमा जनता मरिरहेको छ। हाम्रो कुरो, हाम्रो लक्ष्य विकासमा एउटै हुनु पर्यो, पार्टी पार्टी आफ्नो ठाउँमा छ। त्यो चुनावको प्रतिस्पर्धा बेला होला, सबैले आफ्नो पार्टीलाई जिताउन खोज्छ, तर विकासमा सबै पार्टी मिलेर काम गर्नुपर्छ, किन सबैको लक्ष्य विकास, सबैको गन्तव्य जनता हो, गन्तव्य समृद्धि हो, त्यसमा झगडा कसैले गर्नु, त्यो गर्न सबैले ल्याउनु भएको कुरामा पुरा मेरो सहयोग रहन्छ। र नयाँ चिज विकास गर्दै यसलाई हामीले सडक, बिजुली, सूचनाको सञ्जालले जोड्ने, शिक्षालाई प्राविधिकरण गर्ने, त्यस पछाडि अनि कृषिको विकास, पर्यटनको विकास, उद्योगको विकास, रोजगारी प्रबन्ध, यी सबै लक्ष्य राखेर हामी अगाडि बढ्न खोजिरहेछौँ। काम भइरहेका छन्, अझ द्रुत गर्नुले हुन्छ, किन अहिले त हामी नयाँ कानुन बनाउने के गर्ने मै अलिअलि अल्मलिरहेका छौँ। तपाईँहरूको सबैको सहयोग आवश्यक पर्छ, तपाईँहरूले धर्म संस्कृतिको जगेर्ना, विकास, वेशभूषा, भाषा लोप पनि नदिनुहोस्, बाहिरकालाई अतिक्रमण नदिनुहोस्, यी भित्रका एकापसम अन्तर्भूलन हुन्छन्। त्यस हिसाबले सहयोग गर्नको लागि आग्रह गर्दै म अन्तमा यो आयोजक समिति जसले यति राम्रो सांस्कृतिक कार्यक्रम आयोजना गरेर मलाई बोलाएर दुई मुख शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद दिन्छु। दिँदै मेरो फेरि पनि यो माघी पर्वको सफलताको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद। धन्यवाद। कार्यक्रममा हामी यो उद्घाटन सत्रको अन्तिम समयमा आइसकेका छौँ। हामी समक्ष नाटक पनि रहेको छ, बसबिटीका उहाँहरूले पनि भनिरहनु भएको थियो, तर हामीले चाहिँ यहाँ स्टेज अलिकति खाली नभएकोले उहाँहरूलाई प्रस्तुति हामी राख्न सकेनौँ। अब हामी यस कार्यक्रमका अतिथिहरूमा विशेष सम्मान गर्दै हामी उहाँहरूलाई बिदा गरिसकेपछि हामी यस स्टेजमा नृत्य, नाटक लगायतका यावत कार्यक्रमहरू राख्नेछौँ भन्दै यहाँहरूलाई एकैछिन बसदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अहिलेको कार्यक्रम रहेको छ, एकजना ज्येष्ठ नागरिकको सम्मान रहेको छ, उहाँले पनि सम्मान गरिदिनु हुन प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरूमा हार्दिक अनुरोध गर्दछु। अहिले रहेको छ ज्येष्ठ नागरिक बुद्धिमाया तामाङ ज्यूलाई, उहाँलाई सम्मान रहेको छ यस थारू मेला सभा वडा कार्य समिति रामधुनी वडा नम्बर 7 र उहाँलाई चाहिँ यो सम्मान गरिरहनु भएको छ। र अहिले भर्खरै यहाँ चाहिँ माघे महोत्सवको पनि नुनी गाउँबाट झाँकी सहित आउनुभएको छ, नुनी गाउँ युवा क्लबबाट आएको छ, नुनी गाउँबाट बाल युवा क्लबबाट उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ। हामी नुनी गाउँबाट प्रदर्शन गरिदिनु भएकोमा यो समयमा एकदमै भन्नुपर्दाखेरि काम विशेषले पनि उहाँहरू आइदिनु भएकोमा हार्दिक अनुरोध धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी अपाङ्गहरूलाई पनि सम्मान रहेको हुँदा अपाङ्गहरूलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, र व्यवस्थापन गरिदिनु हुन आयोजक समितिलाई हार्दिक अनुरोध गर्दछु। अपाङ्गहरूमा सम्मान रहेको छ र सम्मान गरिदिनु हुन सरजीलाई
यस स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मान रहेको छ उहाँलाई, उहाँ आपाङ्ग हुनुहुन्छ र उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ यस कार्यक्रमबाट, माघे महोत्सवबाट। राम चौधरी, हामी आज सम्मान गरिरहेका छौँ, सम्मान कार्यक्रम यस कार्यक्रममा भइरहेको छ। अपाङ्ग हुनुभएका भाइ बहिनीहरूलाई सम्मान कार्यक्रम उत्साह साथै अबको कार्यक्रममा हामी कार्यक्रम अगाडि बढाउँदै कार्यक्रममा हस्तान्तरण गरिरहेका छौँ हामी। र यहाँ हुनुहुन्छ निरा आचार्यज्यूलाई माया चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। माया चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माया चिनो लिइदिनु हुन हामी माझ क्यामराम्यानज्यूलाई नै माया चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। क्यामराम्यानज्यूलाई नै तपाईँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अवश्य क्यामराम्यान हामी समक्ष उहाँलाई एकदमै धेरै धेरै धन्यवाद। हामी प्रचार प्रसारको लागि विशेष भूमिका खेलिरहनु हुने एरिना टेलिभिजनलाई धेरै धेरै धन्यवाद। त्यसै गरी माया चिनो लिइदिनु हुन कार्यक्रम तिन दिनसम्म रहनेछ। सो अवसरमा पनि हामी यहाँहरूलाई उपलब्ध गराउनेछौँ। टोपी लोटा रहेको छ उहाँलाई र उहाँलाई एकदमै यो माया चिनो सहितको उहाँलाई एकदमै सम्मान गरेका छौँ हामी। जोरदार ताली टोपी सम्पूर्ण महानुभावबाट आउँछ यो ताली। हामीसँग समक्ष हुनुहुन्छ पत्रकार एरिना टेलिभिजनको सुप्रिया राईज्यूलाई, आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। माघी महोत्सव 2075 9 महिना 10 महिना 1 गते मङ्गलबारके दिन प्रदेश सभा माननीय प्रमुखज्यू, विशेष पहिनाङ्गरके विशेष अतिथि रामधुनी नगर पालिकाके प्रमुखज्यू, पहिनाङ्गरके गरिगाउँ पालिकाके माननीय प्रमुखज्यू, पहिनाङ्गरके अतिथिगण और पहिनाङ्गरके एटनायन्स हमर सहकर्मी मित्रगण और हमारी मीडिया पार्टनर छ और ई गाम गाम से एल वार्ड वार्ड से एल और 14 वटा टोल से एल ई हमार महिला दिदी बहिनी छ और पुरुष दाजु भाइ छ। 8-9 हाम्रो के त नै कहिले तिला शङ्कर त हाम्रो का तिला शङ्कर तिल कलर दुखाइ त तिला शङ्कर कहिन्छ नै। अब पहिला जुन अब थोर सब कहिन्छ जुन दिन जन्मै छ ए फल्ना त कुन दिन त जे नाम रहेछ वएह नाम रहेछ तर अपने पहिलका जस्तो अपने नै छ। त जुन यी भव्यके साथ सब गोरा अइथेन ए गामके सब गाम गाम टोल टोलके लोक अइथेन हमरा सगैलके एउटा सब पिछो अइथेन एकदम पुरा एने ताकै छी त ओने भव्य ओने ताकै छी ओने सब देखैके पुरा साथ सहयोग देलकै कहिके हमरा एकदम खुसी लागलै कि बारम्बार एहन सब गोरा साथ सहयोग देतै त कि यो भी एकदम अगा बढैले मौका पाबै र हम यी माननीय मन्त्रीज्यू सब एल से त हम मन्त्रीज्यू सबसे आग्रह करै छी कि जुन ई हाम्रोके पञ्चायत प्रावि पञ्चायत धाम 1 गते के धाम सब गोराके थाहा हेतै जुड़ शीतलके ओहिठाम जुन हाम्रोके शिव मन्दिर पनि बनै छै त ओहिठाम हम कति राख्ने छी कि थारू महिला सभा से कि ओहिठाम एकटा मञ्च के अथी राख्ने छिए कि जुन अहिठाम हम अहिठाम मन्त्री सबके भी अहिठाम माननीय सबके पनि थाहा भए गेल छै कि जैसे उहाँके लागि हम सहयोग पनि माँगि रहल छिए त विश्वास छै पूर्ण विश्वास छै कि ई माननीय मन्त्रीज्यू एल छै प्रमुख सब एल छै अहिठाम नगरके प्रमुख पनि एल छै जुन गरीगाउँकाके प्रमुख पनि एल छै जुन कि हाम्रोके प्रयत्न सभाके सभामुख के ओहिके लागि बोलाइने छी कि हमरा पूर्ण विश्वास छै कि पक्के पनि मञ्च अवश्य अवश्य सहयोग गर्दै आ पक्के पक्के भी
बनाएले एकदम सक्सेस हेबे कहके हम अपन दुई शब्द हेटन समापन करे ले चाहे छी। जय थारू महिला सभा। और हमारे कार्यक्रम हमारा खुला सत्र में अंत के अंत भैल के घोषणा कर छी। और आज के क्रम में हमारे रखबे हमारे यहाँ स्थानीय कलाकार सब के नृत्य नाटक जन्म करके विभिन्न प्रस्तुति सब और वह प्रस्तुति सब में अहम रमेबे हमें एकदम आश लेने छे।